नाही किन माथि माथि भ्याउँछ मैला त किन माथि माथि भ्याउँछ त नाही कति कमाएको छ रे तैँले रुपियाँ कति कमाएको छ रे तैँले लाइक तेरो बराबर कसैले के रुपियाँ कमाउनु सिकाएको छैन नि यो दुनियाँमा मै ठुलो मै भला आदमी सोचे त कति चोरिया कुरा गर्छ क्या त भोलि बिहान नखाएको बेला आइज त खाइकन अहिले जे पाए त्यो बोल्ने त त अचम्म मन गर्न लागि क्या त अचम्म मन गर्न लागि तेरो जोइ त्यस्तै त त्यस्तै तिमीहरूको सारा सन्तानै त्यस्तै रहेछ क्या तिमीहरू त अलिकति कमाए धमाए भन्दैमा चाहिँ नि एकदम माथि माथि कुरा गर्ने लाइक हामीलाई अलिकति हेप्न पनि सीमा हुन्छ या तिमीहरूको बराबर हामीले कमाउन सक्दैनौँ लाइक हाम्रो हात खुट्टा छैनन् तिम्रो जस्ता दिन हाम्रो पनि त आउला नि एक दिन नभए एक दिन धेरै चोरिया कुरा नगर है मैला धेरै चोरिया कुरा नगर अलिकति होस पारेर कुरा गर त धेरै माथि आउँछ त माथि माथि भ्याउँछ त अलि चाहिँ नि बुझिने कुरा गर धेरै रिस नउठा मेरा बरङ तातिम नै तेरा काना बोटा